नमस्कार, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म हजुरहरूलाई पुरानो टी सर्टबाट बस्ने कुसन कसरी बनाउने, म्याट कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। यदि यो भिडियोलाई चाहिँ हजुरहरूले पुरा हेरिदिनु होला। यदि हजुरहरूलाई यो भिडियो राम्रो लागेमा लाइक एन्ड सब्सक्राइब र सेयर गरिदिनु होला। यो चाहिँ नि हामीलाई चाहिने सामग्रीहरू चाहिँ नि एउटा टी सर्ट, यो पुरानो टी सर्ट, यो टी सर्ट, अनि हजुरको यो चक एउटा कैँची, सियो, अनि नाप्ने चाहिँ नि फिता अनि सिलाउने यो धागो, यति हामीलाई बनाउनलाई चाहिन्छ। यो पहिला भाग चाहिँ नि यसलाई चाहिँ नि हटाइदिने। अनि यसलाई चाहिँ नि 2-2 इन्चको राख्ने, 2 इन्च गराउने। अब यस्तै गरी सबै पट्टीहरू निकाल्ने। यसै 2-2 इन्चको पट्टी सबै निकाल्ने, पट्टीहरू एकनास। यस्तै गरी यसरी बनाउने। यसको यो लामो 2-2 इन्चको निकाल्ने। अनि 2 रङको बनाउन छ भने यो कालो, यो आफूसँग हजुरहरूसँग जस्तो टी सर्टको हुन्छ त्यही अनुसार चाहिँ 2 रङ चाहिँ नि बनाउनु होला। यसलाई चाहिँ नि अब यसरी जोड्दै जाने। टी सर्ट अब यसरी यो काटेकोलाई यसरी 2-2 इन्चकोलाई यसरी अब जोड्दै जाने। अब यसलाई यसो गरेर मोड्ने। यसरी मोड्ने, यसलाई यसरी मोडेर सिलाइदिने। अब सबैलाई यस्तै गरी जोड्दै जाने सबलाई। यो जुन रङ 2 रङ बनाउने हो त्यो 2 रङलाई पनि सबैलाई यस्तै गरी यो जोड्दै। अब यो 3टालाई यस्तो गरे, दुईवटा एउटा कलर, यो एउटा कलर, जस्तो हजुरहरूलाई आफ्नो मन लाग्छ, जस्तो राम्रो लाग्छ त्यही अनुसार चाहिँ 3टा कलर गर्नु होला। यसलाई चाहिँ यसरी यो पहिला गर्दा सिलाउने, यसरी 3टालाई। यो भयो। अब यसलाई चाहिँ यसरी बाट्ने, कपाल बाटे जस्तै बाट्ने। यसरी बाट्दै लैजाने यसरी। यस्तो गरी कपाल बाटे जस्तो गरेर बाट्ने, सबैलाई बाटेर एकनासको यसरी बाटेर बनाउने। मैले पहिलेदेखि बाटेर तयार गरेर यो राखेछु। यस्तो यो कपाल बाटे जस्तो गरेर सबै डोरी तपाईँहरूलाई जुन कलरको मनपर्छ तपाईँहरूको इच्छा अनुसार यो बनाउनु होला। यसरी बाटेर अब यसलाई चाहिँ नि म चाहिँ नि गर्न चकटी बनाउन गइरहेको छु म्याटलाई। अब यसलाई चाहिँ नि यसो गरेर मोड्दै जाने, यसलाई बनाउँदै यसरी सिलाउँदै पनि जाने। यसरी सिलाउने, यसरी सिलाउँदै जाने, यसरी। यस्तो गरेर सिलाउँदै।
सिलाउँदै जाने भित्रबाट यसो गरेर लिँदै यसरी यो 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 गरेर यसरी यो एउटा यसरी लिने, यो भाग लिने यसरी। यस्तै गरी हजुरले सिलाउँदै जानेलाई यस्तो गर्दै यसरी यो भाग गरेर सिलाउँदै जाने। अब यो लास्टको चाहिँ नि यसरी गरेर मोडेर सिलाइदिनु होला। यसरी मोडेर सिलाउने लास्टको। यसरी यो हाम्रो अब तयार भयो। यो सबै यो म्याट हामीले बस्ने म्याटहरू तयार भयो। अब यसलाई चाहिँ नि हजुरहरूले चाहिँ नि अब यस्तो यो राख्नलाई यस्तो यो साइडको राख्नलाई अप्सनल हो। हजुरहरूले यो राखे पनि हुन्छ नराखे पनि हुन्छ। यो जस्तो हजुरहरूलाई राम्रो लाग्छ त्यही अनुसार गर्नु होला। मैले चाहिँ नि यसमा राख्दिनँ, तर हजुरहरूलाई सिकाइदिन्छु कसरी राख्ने भनेर सिकाउँदैछु। यो यस्तो सपिङ ब्याग यस्तो झोला हो। यो सपिङ ब्यागको यसलाई चाहिँ नि 2 इन्च हजुरहरूले चौडाइ लिनु होला। 2 इन्चको चौडाइ, 4 इन्चको लम्बाइ लिनु होला। यो 4 इन्च लम्बाइ यसरी। यसरी अब यसलाई चाहिँ नि यस्तो गरेर यसलाई यसरी मोड्ने, यसलाई यसरी मोड्ने, यसरी मोडेर अब यसलाई बिचमा सिलाउने। यस्तो गरेर 3 कुना बनाउने, यसलाई बिचमा यसरी सिलाउने यसरी। अनि यसलाई उल्टो पारेर यो उल्टो गरेर उल्टोबाट यसरी राखेर सिलाउने। यो एउटामा राख्ने यसरी, अनि यसलाई सिलाउने यसरी राख्ने, यसरी एउटामा राख्ने, यसरी सिलाउँदै जाने, यसरी सिलाइदिने, यसरी सिलाउने। अर्कोलाई पनि यसरी काटेर अर्कोलाई पनि यसरी नै यसरी बराबर राखेर यसको बराबर यसरी राखेर अर्को पनि यसै गरी यसरी सिलाउने। यसलाई यसै गरी सिलाइदिने।